दुई हजार सत्तरी सालको संविधानसभाको निर्वाचनमा सर्लाहीबाट झलनाथ खनालले प्रतिस्पर्धा गरेका थिए खनालको चुनावी प्रचार प्रसारका क्रममा विषालु सरपरी टोकेर उपचार दपाई एकजनाको मृत्यु भएको थियो त्यही घटनाबाट उत्प्रेरित भई नेपालमा सर्प पालन गर्ने र स्नेक फेनम बनाउने मुख्य उद्देश्य राखेर रा दुई हजार एकात्तर सालमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो सरकारका तर्फबाट बहत्तर करोड रुपैयाँ अनुदान प्राप्त गर्दाखेरि नै विभागमा तानिएको प्रतिष्ठानमा सत्र करोड अन्ठानब्बे लाख तेत्तिस हजार रुपैयाँ भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ प्रतिष्ठानको नाममा सरकारले बहत्तर करोड अनुदान दिएको सूचना सार्वजनिक भएसँगै व्यक्तिको प्रभावमा राज्यको ढुकुटीको दुरुपयोग भएको र यसमा भ्रष्टाचार हुने भन्दै चौतर्फी आलोचना भएको थियो उक्त प्रतिष्ठानमा भेनम प्रोडक्सन एन्ड रिसर्च सेन्टर स्थापना गरी सञ्चालन गर्ने भनिए पनि अनियमितता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले देखाएको छ आयोगको अनुसन्धानमा अनियमितता भएको पाइएपछि आयोगले सर्व पालनका नाममा सत्र करोड अन्ठानब्बे लाख तेत्तिस हजार रुपियाँ भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ अख्तियारले मधेस प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार र लालमन्दी नगरपालिकाका तत्कालीन मेयर मानबहादुर खड्का सहित सातजना विरुद्ध मुद्दा दायर गरेको हो आयोगले मधेस प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा हाल राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदका सञ्चालक समितिका पदाधिकारीहरू अध्यक्ष रेवती प्रसाद पन्त महासचिव नवराज भण्डारी कोषाध्यक्ष कोषाध्यक्षरज भण्डारी र सदस्य देवेन्द्र राय विरुद्ध मुद्दा दायर गरेको हो तत्कालीन मन्त्री विजय कुमारले प्रदेश सरकारको आर्थिक वर्ष दुई हजार छतहत्तरको नीति तथा कार्यक्रममा समावेश गराई उक्त प्रतिष्ठानका लागि बजेट समेत विनियोजन गरेका थिए संघीय सरकारबाट समेत प्राप्त समपूरक अनुदान रकम सर्पको बीच संकलन प्रशोधन र उत्पादन केन्द्र स्थापनाका निमित्त भौतिक संरचना निर्माणका लागि भन्दै खर्च गरिएको थियो लागत साझेदारी शून्य रहेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाललाई सर्प पालनका नाममा सत्र करोड अन्ठानब्बे लाख तेत्तिस हजार रुपियाँ निकासा दिएको पाइएको अख्तियारले जनाएको छ अख्तियारले ब्बे लाख तेत्तिस हजार रुपियाँको बिगो कायम गर्दै बिगो अनुसार जरिवाना र सजायको माग दावी गरेको केन्द्रको नाममा करोडौं रकम खर्च भए पनि उपलब्धि भने देखिएन सर्पपालन केन्द्रका लागि छुट्याइएको बहत्तर करोड रुपियाँको खर्च के केमा भयो त हेरौँ यो खर्च विवरण कंप्यूटर चेक प्रिंटर तथा भैक्यूम फ्रीज कार्यालय प्रोजन काग मोबाइल सेट खरीद पंखा मोटर एसी कैमेरा डिस्प्ले बोर्ड रटर में चौदह लाख बैसट्ठी हजार चार सय पंद्रह रुपैया खर्च कर कार्यालय प्रोजनक का प्रयोग होने लैपटप प्रिंटर फोटोकपी मेसिन का तेरह लाख चौवन्न हजार छ सौ रुपया खर्च करो डीपीआर को सुपरभिजन इंजीनियरिंग के खर्च खरीद प्रक्रिया में विज्ञर को परमर्श का अठारह लाख बाईस हजार सात सौ एकतीस रुपैं रकमांतरण सवारी साधन भाड़ा बाफ को, को, को खर्च सवारी साधन काग ईंधन में दस लाख त्रियासी हजार तीन सय पैंसठी रुपैया खर्च कर सानों तीनों व्यवस्थापन को खर्च में छ हजार सात सौ पचासी आयोजन कार्यालय में मर्म तथा संभार आर्मोनियम पार्टिशन गाड़ी को मर्मत पांच लाख छप्पन्न हजार नौ सौ अस्सी रुपैया खर्च करमचारी को बीमा का चौवन हजार आठ सौ अस्सी रुपया छुटियाई चार पांग्रे गाड़ी उन्पचास लाख चौवालीस हजार छ चौदह खरीद कर वेबसाइट निर्माण का अंठानब्बे हजार पांच सौ फर्नीचर खरीद में अठारह लाख अस्सी हजार चार रुपैया खर्च कर खरीदमा अठहत्तर हजार आठ सौ छियानबे रुपैया खर्चाइक लाख उन्साठी हजार तीन सौ सत्तरी रुपैया खर्च अंतिम डीपीआर का एक करोड़ सतासी लाख सत्तरी हजार चार सीस रुपैया खर्च कर्मचारीको तलबमा चौध लाख त्रियासी हजार खर्च भएको छ भने इन्टरनेट र अन्य खर्च उनान्सत्तरी हजार चार सय बाइस दुईवटा मोटरसाइकलमा चार लाख उनान्सय हजार सात सय स्टेसनरी समाधानमा साठी हजार एक सय नब्बे र जग्गा खरिदमा छ करोड पच्चिस लाख चौसठी हजार नौ सय पच्चिस रुपियाँ खर्च भएको प्रतिष्ठानले जनाएको थियो अख्तियारद्वारा पूर्व मन्त्रीसहित सातजना विरुद्ध झण्डै अठार करोड बढीको भ्रष्टाचार मुद्दा दायर भएको छ प्रतिष्ठानले सरकारबाट बहत्तर करोड रुपियाँ अनुदान प्राप्त गरेदेखि नै नेकपा यसका सम्मानित नेता झलनाथ खनाललाई यो प्रकरणमा जोडिँदै आएको छ तर उनले पटक पटक आफूले नचाहँदा नचाहँदै पनि आफ्नो नाम राखेको र त्यसबाट के के गरे भन्नेबारे आफू अनभिज्ञ रहेको बताउँदै आएका छन् गत दस गते एक कार्यक्रममा पनि उनले आफूले यो प्रकरणमा अनभिज्ञ रहेको बताएका थिए उनले सर्पपालनमा आफ्नो कुनै लगानी र पेसा व्यवसाय नभएको पनि दावी गरेका थिए तिहत्तर करोड पैसा ल्याइयो र तिहत्तर करोड पैसा ल्याएर झलना चाहिँ सर्प पाल्दैछ भन्छन् एक थाले मान्छेहरू यी मैले आज बोलिरहेको छु नि कुनै मिडियामा आयो भने त्यहाँ तल लेख्ने दुई चारजना केटाहरू छन् पाँच सातजना केटा छन् सधैँ तिनीहरूले लेख्छन् फेरि तिनीहरूको पेसा नै त्यस्तै जस्तो लाग्छ मलाई तिनीहरूले लेख्छन् यो सर्प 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 भन्दै लेख्न थाल्छन् है तर त्यहाँ मेरो न कुनै लगानी छ मित्रहरू न कुनै त्यसमा मेरो अरू कुनै पेसा व्यवसाय छ मेरो विशुद्ध त्यो हाम्रो देशमै यो औषधि बनोस् भन्ने मेरो चाहिँ नि इच्छा हो र जनताले त्यो सेवा पाउन् भन्ने इच्छा हो त्यो आफै अहिले चाहिँ नि विवादग्रस्त भएछ अख्तियारमा समेत पुगेछ त्यो मसँग हिजो मात्रै अख्तियारका प्रमुखसँग पनि कुराकानी भएको थियो के हो यो कुरा भन्दाखेरि अब कतिपय कुराहरू त्यसमा हामी हेर्दैछौँ भन्ने कुरा उहाँले गर्नुभयो हो यस्तो छ त्यसो हुनाले यसबारेमा मेरो तर्फबाट कुनै पनि कुरा भएको छैन म सर्फ पनि पाल्दिनँ मैले भैँसी नै पाल्न छोडेँ मैले बाख्रा पाल्न छोडेँ हिजो हिजो पाल्थ्यौँ हामी म सानोमा हुँदा हाम्रो परिवारमा हामी गाई पाल्थ्यौँ भैँसी पाल्थ्यौँ होइन बाख्रा पाल्थ्यौँ भेडा पनि पाल्थ्यौँ हेर्नुहोस् हामी तर अब ती सबै पाल्न छोडेर अहिले म राजनीतिक सेवामा छु